नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सुनकाण्डमा पक्राउ पर्नेको संख्या 10 पुग्यो। 6 जनालाई 10 दिन थुनामा राखेर अनुसन्धान गरिने, दोषीमाथि कानुनी कारबाही हुने गृहमन्त्रीको प्रतिबद्धता। बरामद सुनको तौल टक्सार कार्यालयमा जोखिँदै ब्रेक सु सहितको तौल 155 किलो। साना साना टुक्रा सुनको एकिन परिमाण निकाल्न केही समय लाग्ने। कांग्रेस केन्द्रीय समिति बैठकमा सदस्यहरूको बोल्ने क्रम जारी। संस्थापन र इतर पक्षका नेताहरूबीच घोचपेच। निशानामा सभापति देउबासँगै गृहमन्त्रीहरू। देश हाँक्नेहरूबाट हुन थाल्यो संविधान उल्लङ्घन। प्रधान न्यायाधीश पद रिक्त हुनुभन्दा 1 महिना अगाडि नयाँ सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था कुल्चे प्रधानमन्त्रीले। अर्ग्यानिक आँप बेचेर मनज्ञ आमदानी गर्ने बाँकीका किसान दम्पति व्यावसायिक कृषिका लागि उठाउने पात्र बन्दै विषादी मुक्त आँप पोखरादेखि काठमाडौँसम्म पुर्याउँदै। इराक स्थित स्विडेनको दूतावासमा आगजनी। स्विडेनमा इस्लाम धर्मको पवित्र ग्रन्थ कुरान जलाइएको घटनालाई लिएर आक्रोश। मानवीय क्षति भएन। र फिफा महिला विश्वकप फुटबलमा आयोजक अस्ट्रेलिया र न्युजिल्यान्डको विजयी सुरुवात। उद्घाटन खेलमा न्युजिल्यान्डले नर्वे र अस्ट्रेलियाले आयरल्यान्डलाई हरायो। अब समाचार विस्तारमा। राजस्व अनुसन्धान विभागले झण्डै 100 किलो सुन तस्करीमा संलग्न रहेको भन्दै थप 3 जना कार्गो कम्पनी सञ्चालकलाई पक्राउ गरेको छ। जसको नाममा सुन आएको थियो त्यही कम्पनीको सामान यसअघि पनि ल्याउने र लैजाने कार्यमा सक्रिय रहेको देखेपछि उनीहरूलाई पक्राउ गरेको विभागले जनाएको छ। पक्राउ गरेका तिनै कार्गो तथा कुरियर सेवा दिने कम्पनीका सञ्चालकहरूको नाम भने विभागले सार्वजनिक गरेको छैन। त्यससहित अहिलेसम्म उक्त सुन प्रकरणमा 10 जना पक्राउ परेका छन्। त्यसमध्ये 6 जनालाई उच्च अदालत पाटनबाट 10 दिनको म्याद लिएर अनुसन्धान थालिएको छ। चिनिया नागरिक सहित 4 जनालाई भने आज म्याद थप गरिने जनाइएको छ। बुधबार पक्राउ परेकामा सुन ओसार प्रसारमा संलग्न गराइएको ट्याक्सीका चालक अशोक राणा मगर, भन्सार एजेन्ट राजेन्द्र कुमार राई, रेडी ट्रेड प्रणालीका सञ्चालक दिलीप भुजेल, सहयोगीहरू हर्कराज राई, थुम्पिन छिरिङ र रामकुमार भुजेल रहेका छन्। चिनिया नागरिक जिङवाङ लिङलाई पनि प्रहरीले विमानस्थलबाट बिहिबार पक्राउ गरेको छ। उनी तिब्बत एयरबाट चीन भाग्न लागेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। भन्सार पास भएर बाहिरिन लाग्दा विभागको टोलीले बुधबार राति हङकङबाट ल्याइएको झण्डै 100 किलो सुन बरामद गरेको थियो। यस घटनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपास कसरी भएर निस्कियो भन्ने बारे छानबिन गर्न भन्सार विभाग अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा समिति गठन भएको छ। समितिले भन्सार अधिकृत लगायतका अन्य कर्मचारीहरूको संलग्नताबारे पनि छानबिन गर्नेछ। समितिले विमानस्थलमा रहेका सीसीटीभी फुटेजको पनि अनुसन्धान गर्ने भएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले 100 किलो सुन प्रकरणको अनुसन्धान स्वतन्त्र, निष्पक्ष र निष्कर्षमा पुग्ने गरी हुने दावी गर्नु भएको छ। यस्ता घटनाहरूबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आफूले दोषीलाई कारबाहीको दायरामा ल्याउन र निर्दोष नफसुन् भनेर यसअघि नै सम्बन्धित निकायलाई निर्देशन दिइसकेको स्मरण गराउनु भयो। बिहिबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सुरक्षा निकायका पूर्व उच्च अधिकारीहरूसँगको छलफलपछि गृहमन्त्री श्रेष्ठले दोषीलाई छिट्टै कानुनको दायरामा ल्याउने गरी अनुसन्धान अघि बढाइएको बताउनु भयो। उहाँले अध्यागमन विभागमा प्रहरीको उपस्थितिलाई सुनिश्चित गर्ने विषयमा छिट्टै निष्कर्षमा पुर्याउने आश्वासन दिनुभयो। हामी गम्भीरतापूर्वक अगाडि बढाउँछौँ। अनुसन्धानको बारेमा यो घटना घटे पनि नघटे पनि जुन घटना हुन्छ हाम्रो स्ट्यान्ड बाई निर्देशन छ। प्रधानमन्त्रीको पनि स्ट्यान्ड बाई निर्देशन छ। जुनसुकै निकायले गर्नुपर्ने भए पनि, जुनसुकै घटना भए पनि निर्दोष नफसुन्,
र घटनाक्रमको वा कुनै पनि परिघटनाको सन्दर्भमा अनुसन्धान स्वतन्त्र, निष्पक्ष र निष्कर्षमा पुग्ने गरी होस् र दोषीलाई चाहिँ कानुनको दायरामा ल्याउने गरी होस् भन्ने हाम्रो स्ट्यान्ड बाई निर्देशन छ। त्यसै आधारमा गृहमन्त्री श्रेष्ठले गृह मन्त्रालयको समग्र क्षेत्रको पुनर्संरचना गरेर सुशासन कायम गर्नका लागि एउटा कार्यदल नै बनाउने घोषणा गरिसकेको दोहोर्याउनु भयो। राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय अन्तर्गत ल्याउने विषयमा पनि छलफल भइरहेको उहाँको भनाइ थियो। राजस्व अनुसन्धान विभागले समातेको अभिसनको तौल र परीक्षणको लागि नेपाल राष्ट्र बैंक माथतको टक्सार महाशाखा पुर्याइएको छ। महाशाखाका निर्देशक थानेश्वर आचार्यले विभागबाट सुन आइपुगेको र थप अनुसन्धान अघि बढेको जानकारी दिनुभएको छ। सुन सहितका स्कुटरका ब्रेक सुको तौल 155 किलो आएको छ। कुल 160 वटा ब्रेक सु फेला परेको थियो। तीमध्ये एउटा बाहेक सबैमा सुन रहेको बताइएको छ। अब ती ब्रेक सुबाट सुन निकालेर जोखिनेछ। ब्रेक सुभित्र सुनका साना साना टुक्रा छन्, त्यसैले सबै निकालेर जोख्न केही समय लाग्ने टक्सार महाशाखाले जनाएको छ। राष्ट्र बैंकले सुन मात्रै जोखेपछि मात्रै यसको वास्तविक तौल थाहा हुनेछ। ब्रेक सुबाट सुनलाई अलग गरी गालेर जोख्दा 1 हप्तासम्म लाग्न सक्ने महाशाखाको अनुमान छ। राजस्व अनुसन्धान विभागले मंगलबार काठमाडौँको सिना मंगलबाट भन्सार पास भइसकेको अवस्थामा ब्रेक सुमा लुकाएर राखेको सुन बरामद गरेको थियो। ती ब्रेक सुमा 100 किलोग्राम भन्दा बढी सुन भएको अनुमान विभागको छ। अवैध रूपमा नेपाल भित्रिएको मध्ये अहिलेसम्मकै सबैभन्दा धेरै करिब 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै कर्मचारीको संलग्नमा सुन तस्करी हुने गरेको तथ्य पटक पटक बाहिरिरहेको बेला एकै दिन 1 अर्ब रुपैयाँ भन्दा बढीको सुन आफ्नै पहलमा बरामद गरेको विभागको दाबी छ। अहिले यो सुनसँग जोडिएको कनेक्सनबारे थप अनुसन्धान चलिरहेको छ। एक रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार समेत जाँच पास भएर बाहिरिएको करिब 100 केजी सुन राजस्व अनुसन्धान विभागले बरामद गरेपछि सडकदेखि सदनसम्म यसले चर्चा पाएको छ। मोटरसाइकल, स्कुटरको ब्रेक, सु तथा दारी काट्ने रेजरमा लुकाएर हङकङबाट तस्करी गरिएको उक्त सुन विमानस्थल स्थित भन्सार कार्यालय अगाडिबाट ट्याक्सीमा लैजान लाग्दा बरामद गरिएको हो। राजस्व अनुसन्धान विभागले गरेको गोप्य अपरेसनमा अहिलेसम्म सुनसहित 7 जना पक्राउ परेका छन्। बरामद गरिएका सुनका 160 टुक्रामा रहेको बताइएको छ। यसको मूल्य करिब 1 अर्ब भन्दा बढी रहेको अनुमान गरिएको छ। नेपालमा तस्करीको सुन बरामद परिणाम यो नै अहिलेसम्मकै ठूलो हो। यसअघि एकैपटक 88 केजीसम्म बरामद भएको तथ्याङ्क छ। ओसार पसार गर्ने केही विदेशी नागरिक सहित पक्राउ परे पनि मुख्य नायकी पहिचान हुन सकेको छैन। भन्सार जाँच पासबाट बाहिरिएको सुन भएकाले यसमा भन्सारका कर्मचारी पनि छानबिनमा छन्। पटक पटक यति धेरै सुन कसरी भित्रिन्छ त? यो मैले के देखेको छु भने तपाईँको सरकारको 2-3वटा कामहरू जुन हुन्छ नि, यो झाडा टार्ने कामहरू हुन् कि एकछिनलाई सबलाई चाहिँ भुलाइदिने काम। एउटा तपाईँले हेर्नुभयो छानबिन समिति गठन गरिदिने, छानबिन समिति गठन गर्छ नि त। छानबिन समिति गठन गरेपछि छानबिनको रिपोर्ट के आउँछ, कस्तो आउँछ त्यो आफ्नो ठाउँमा छ। यदि भन्सारले सक्दैन भनेपछि इन्भेस्टिगेसन गर्ने एजेन्सी त नेपाल प्रहरी हो नि त। नेपाल प्रहरीको पनि सहयोग लिनु न त। नेपाल प्रहरी र तपाईँको भन्सारले जोइन्टली इन्भेस्टिगेसन गर्दाखेरि के हुन्छ भने तपाईँको निर्क्युलमा पुग्न सकिन्छ। र म फेरि तपाईँले के भन्छु भनेपछि भन्सार त्यो तहसम्म पुग्न सक्ला जस्तो मलाई अहिले पनि शङ्का लाग्छ मलाई त। यो घटनाले सामान्य तस्करी मात्र होइन, कुख्यात बिकिनी किलर चार्ल्स चोब्राजले भने जस्तै नेपालका विमानस्थलबाट हात्ती पनि सजिलै छिर्छ भन्ने फेरि एकपटक पुष्टि भएको छ। यसअघि पनि पटक पटक विमानस्थलबाट ठूलो परिणाममा सुन तस्करी हुने गरेको घटना सार्वजनिक भएकै छन्। राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले विभागमा आउनुभन्दा अघिदेखि नै विमानस्थलबाट हुने सुन तस्करीको विषयमा अपुष्ट सूचना पाएको भन्नुभएको छ। गत असार 12 गते महानिर्देशक बने लगत्तै अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी भइरहेको सूचनाका आधारमा सूक्ष्म निगरानी बढाएको महानिर्देशक ढुङ्गाना बताउनुहुन्छ। इन्टेलिजेन्सको सूचनाका आधारमा विभागको कर्मचारीलाई अपरेसनमा खटाएर करिब 1 क्विन्टल सुन बरामद गर्न सफल भएको उहाँको भनाइ छ। वास्तविक तथ्यसम्म पुग्दै हामीले आफ्नो अपरेसनलाई जारी राखेका थियौँ। त्यसको लागि सूचना सङ्कलन गर्ने, विज्ञहरूसँग परामर्श गर्ने र हामीले आफ्नो संस्थागत क्षमतालाई प्रयोग गर्दै र विभागमा कार्यरत सबै कर्मचारीहरूको विज्ञता र विशेषज्ञतालाई प्रयोग गर्दै वास्तविक घटनासँग टाइअप गर्दै हामी अगाडि बढ्यौँ र हामी लगभग 10 दिनदेखि त्यसको
निरन्तर फलोअपमा सम्पर्कमा र सिङ्गो विभाग चाहिँ त्यसको टिममा हामी लागिराखेको थियौँ। नेपालमा यति ठूलो परिणाममा अवैध सुन बरामद भएको यो पहिलो पटक भए पनि पटक पटक ठूलै परिणाममा सुन तस्करी हुँदै आएको छ। भरिया र केही तस्करी भेटिने तर मुख्य नायकीको अत्तो पत्तो नहुने सुनकाण्डको जारी श्रृङ्खला यसपटक भने भङ्ग हुन्छ भन्ने सबैमा आशा पलाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। 100 किलो सुन नेपाल अवैध रूपमा भित्रिएको विषयलाई लिएर राष्ट्रिय सभामा प्रश्न उठेको छ। यसले नेपालको एयरपोर्टको सुरक्षा जाँचका सम्बन्धमा समेत प्रश्न जन्माएको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गरेका छन्। चालसोब्राजले त्रिभुवन विमानस्थलबाट हात्ती छिराइदिन सक्ने भनी दिएको अभिव्यक्तिलाई बिर्साउने गरी सुन अवैध रूपमा भन्सार पास भएको नेपाली कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता रमेश राय माझीले टिप्पणी गर्नुभयो। बिहीबार राष्ट्रिय सभामा विशेष समय लिएर उहाँले 33 किलो सुन अवैध रूपमा आएको चर्चा सिलाउन नपाउँदै 100 किलो सुन अवैध रूपमा भित्रिँदा अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि धुमिल भएको जिकिर गर्नु भएको छ। एउटा मोबाइल लगाएको घडी कुनै बेला खोलेर कोर्टको गोजीमा हाले डिरेक्टर कराउने भन्दै 100 किलो सुन निस्कँदा डिरेक्टर किन कराएन भन्दै राय माझीले प्रश्न गर्नुभयो। सम्भव छैन, कुनै पनि सम्भव छैन। हामी विराटनगर जाँदाखेरि पनि डिक्टेटरले हाम्रो शरीरमा केही करायो भने के छ मानिदिन्छु भनेर सोध्छ, पुलिसले यो छ भनेपछि जानुस् भन्छ। आज 100 किलो सुन निक्लिँदाखेरि हामी लापत्ता छौँ, हामी बेपत्ता छौँ। त्यसकारण यो जुन आपराधिक गतिविधि मुलुकलाई आपराधिक गतिविधिको किरा छल बनाउन खोजिँदैछ, यसबाट सरकार सचेत हुन जरुरी छ। नेकपा एमालेका सांसद गोपाल भट्टराईले सुन अवैध रूपमा भित्रिएको बारे निष्पक्ष छानबिन हुनुपर्ने बताउनु भएको छ। देशमा तस्करहरूले राज्य सञ्चालनमा हस्तक्षेप त गरेका छैनन् भन्ने आवाज सुन थालेको उहाँको भनाइ थियो। सुन प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ आफै संलग्न रहेको सांसद भट्टराईको आरोप छ। भर्खरै समातिएको करिब 1 क्विन्टल सुनको बारेमा पूर्व सभामुख र गृहमन्त्रीको समेत नाम जोडिएर समाचारहरू आएका छन्। सुन भित्र्याउँदा मोटरसाइकल र स्कुटरको ब्रेक सु भनेर भन्सार भएको छ। यो 1.5 महिना यही प्रक्रियाबाट 4-5 पटकसम्म भित्रिएको भन्ने सुनिएको छ। अब निष्पक्ष छानबिन हुन्छ भनेर विश्वास गर्ने ठाउँ छैन, हेर्न बाँकी छ। यो प्रश्न राख्न चाहन्छु। जनता समाजवादी पार्टी जसपाका सांसद मोहम्मद खालिदले 1 अर्बको सुन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्र आउँछ भने बाहिर पनि जान सक्ने भन्दै प्रश्न उठाउनु भएको छ। अवैध सुन आयातमा राजनीतिक संलग्नता रहेको हुन सक्ने उहाँले आशंका व्यक्त गर्नुभयो। कुराहरू छिडभित्र पनि जान सक्छ र यो देशको लागि, हाम्रो शान्ति सुरक्षाको लागि एकदम चुनौतीपूर्ण हो। यदि सही त्यहाँको मूल्याङ्कन गरियो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्षमताभन्दा बढी राष्ट्रिय सेवकहरूले काम गरिरहेको छ। तैपनि यस्ता घटनाहरू घटित हुनु एकदम चिन्ताको विषय हो। सांसदहरूले विमानस्थलको सुरक्षा जाँचमा कडाई गर्न सरकारलाई सुझाव समेत दिएका छन्। व्यापारी दीपक कुमार मल्होत्राले बुधबार समातिको झण्डै 1 क्विन्टल तस्करको सुनबारे आफ्नो कुनै संलग्नता नभएको दावी गर्नुभएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मल्होत्राले बरामद सुन र ट्याक्सीबारे आफूलाई समेत जोडेर समाचार प्रकाशित भएकोमा ती समाचारहरू भ्रामक असत्य भएको भन्दै यसमा संलग्नता नरहेको दावी गर्नुभएको हो। आफू र आफ्नो परिवारका सबै सदस्यहरूको व्यवसायिक कारोबार नेपाल कानुन बमोजिम स्थापना भएका निकाय मार्फत हुने गरेको मल्होत्राको भनाइ छ। त्यसमा मेरो संलग्नता म छ भन्ने कहीँ पुष्टि हुन्छ भने म नेपालको कानुन बमोजिम भोग्नुपर्ने सबै सजाय म भोग्न तयार छु। तर जुन किसिमको एउटा अनर्गल प्रचार गरियो त्यो गलत हो। म यो खालको धन्दामा कहिले पनि संलग्न थिएन। व्यक्तिगत रूपमा सोधखोज कहीँबाट पनि भएको छैन, न प्रहरीबाट न कहीँबाट पनि। खालि बिहान आज 6:30 बजेबाट मलाई लगातार फोन आउन थाल्यो साथीभाइहरूको, नयाँ पत्रिकामा यस्तो न्युज आएको छ के हो भनेर। कसैलाई जिज्ञासा पनि भयो होला, कसैलाई साँच्चै नै हो कि पनि भन्ठाने होला होइन।
नयाँ पत्रिकामा भनेछ मलाई सम्पर्क गर्न खोज्दा सम्पर्क भएन भनेर। त्यसैले म आज सम्पूर्ण साथीभाइहरूको सम्पर्कमा बसेको छु र मलाई कुनै त्यस्तो पुलिस प्रशासनबाट अहिलेसम्म कुनै सोधपुछ चाहिँ भएको छैन। आशंकाको भरमा लेखिएको समाचार गलत भएको भन्दै उहाँले यसको पुष्टि भए जस्तो सुकै सजाय पनि भोग्न तयार रहेको बताउनु भयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा सदस्यहरूले बोल्ने क्रम जारी छ। बैठकमा संस्थापन इतर पक्षका नेताहरूबीच घोषपेच चलिरहेको छ। एकले अर्कालाई पार्टीभित्र गुटबन्दी गरेको आरोप पनि लगाइरहेका छन्। बिहिबारको बैठकमा गण्डकी प्रदेशका मुख्यमन्त्री एवं कांग्रेस केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डेले महामन्त्री गगन थापाले दिएका अभिव्यक्तिले पार्टीप्रति नकारात्मक भ्रम फैलिएको भन्दै जथाभावी नबोल्न चेतावनी दिनुभयो। मुख्यमन्त्री पाण्डेले महामन्त्री थापाले संसदीय दलको नेता फेर्न प्रयास गरिरहेको भन्दै बोल्नुभन्दा व्यवहारमा उत्रिन चुनौती दिनुभएको छ। आफूहरू सबैजना एकै ढुङ्गामा सवार रहेकाले देउबा डुब्दा थापा पनि डुब्ने उहाँको टिप्पणी थियो। हटाउने व्यवस्था पनि छ, संसदीय दलको व्यवस्था हटाउने व्यवस्था पनि छ, संसदीय व्यवस्था चुनिने व्यवस्था पनि छ, सबै हाम्रो विधानमा छ। विधानको प्र्याक्टिस गर्नलाई कसैले रोक्न सक्दैन, सभापतिले सक्नुहुन्न, कसैले पनि सक्दैन। त्यो कुन बेला कुन समयमा प्रयोग गर्ने हो त्यो गरौँ, त्यसमा आपत्ति छैन, गर्न पाइन्छ, गर्ने पनि हो, सकिन्छ भने। तर गर्ने कुरालाई भनेर मात्रै चाहिँ अतिरञ्जित नगरौँ। सकिन्छ गरौँ, नभए चाहिँ पार्टीको बारेमा नै एउटा नेगेटिभ भ्रम फैलिने किसिमबाट त्यसलाई अतिरञ्जित चाहिँ नगरौँ। केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेहले महामन्त्रीहरूलाई बेचरा बनाइएको जिकिर गर्नु भएको छ। 11 महिनासम्म बैठक राख्न नसक्ने पार्टीले जनताका मुद्दा सम्बोधन गर्न नसक्ने उहाँको तर्क थियो। बैठक बस्ला भनेर ठुलो हेर्न बाध्य भएको रसाइलीको भनाइ छ। उहाँले कांग्रेसभित्रको चरम गुटबन्दीले पार्टी झन सङ्कटमा पर्ने भन्दै उहाँले सामाजिक सञ्जालमा आइरहेका प्रतिक्रिया हेर्ने गरेको छ कि छैन भन्दै नेतृत्वलाई प्रश्न समेत गर्नु भएको छ। 2-3 पटक सभापति लड्नुभयो, सुशील राईसँग लड्नुभयो, रामचन्द्र राईसँग जित्नुभयो, अहिले शेखर दाईसँग जित्नुभयो। यति धेरै सहयोगी प्रतिपक्ष नेपाली कांग्रेसको इतिहासमा अस्ट्रेलिया मैले देखाएको थिएँ। आजसम्म पार्टीका बारेमा कुनै विवाद भएको छैन। 11 महिनासम्म बैठक नबस्ने कुरा कुन पार्टीको केन्द्रीय सदस्य ठिक थियो भनेर भन्छ? ल भन्नुहोस्। ल 2 महिना, 3 महिना, 5 महिना, 6 महिना, 1 वर्षमा बैठक नबस्ने। उता केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले बालकृष्ण खानलाई पार्टीले निलम्बन किन नगरेको भनेर प्रश्न गर्नु भएको छ। खानप्रति अन्याय भयो भन्ने हो भने यो सरकारबाट हट्नुपर्ने उहाँको तर्क छ। शिवाकोटीले सरकार र साथीमध्ये के रोज्ने हो भनेर बैठकले टुङ्गो लगाउनु पर्ने स्पष्ट पार्नुभयो। बालकृष्ण खानलाई अलग अलग आरोपमा पुर्याउनका लागि थुनामा पठाएको छ। सभापतिज्यू, यो प्रकरणमा हाम्रो दुविधा अचम्मकै छ कि वरिष्ठ केन्द्रीय सदस्य खानप्रति अन्याय भयो भन्ने हो भने कांग्रेस सरकारबाट हट्नु पर्यो, होइन भने आफ्नै साथीहरू संलग्न भएको सरकारले थुनामा पठाउँदा आरोपितलाई पार्टीबाट निलम्बन गर्नुपर्छ पर्दैन। त्यसैगरी केन्द्रीय सदस्य राजीव विक्रम शाहले आफूलाई कर्णाली प्रदेशको संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्न नदिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक अझै 2 दिनसम्म चल्ने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा तेस्रो दिनको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले बैठक अझै 2 दिनसम्म चल्ने बताउनु भएको हो। उहाँले बैठकमा केन्द्रीय कार्य समिति सदस्यहरूले बोल्ने क्रम नसकेको र सबैले बोल्न सक्ने अझै 2 दिनसम्म बैठक चल्न सक्ने बताउनु भयो। उहाँले केन्द्रीय कार्य समिति सदस्यहरूले बैठकमा पार्टीगत समसामयिक राजनीतिक विषयमा धारणा राख्ने क्रम जारी रहेको जानकारी दिनुभयो। बैठक केन्द्रीय कार्य समितिका सदस्यहरूले आफ्ना धारणा राख्ने क्रम जारी छ। यो भोलि र मलाई लाग्छ आइतबार पनि यो क्रम जारी रहन्छ। सबै केन्द्रीय कार्य समितिका सदस्यहरूले बैठकमा आफ्ना धारणाहरू उत्साहजनक ढङ्गबाट राखिरहनु भएको छ। समसामयिक विषयमा छलफल भइरहेको छ। यो छलफलबाट एउटा निष्कर्ष निकालेर नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक सम्पन्न हुनेछ भन्ने मेरो विश्वास छ।
नेता पौडेलले बैठक शुक्रबार र आइतबार बस्ने भन्दै बिहान 11 बजेदेखि सुरु हुने बताउनु भयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशमा सुशासन कायम हुन नसकेको टिप्पणी गर्नु भएको छ। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले देशमा सुशासन कायम हुन नसकेको टिप्पणी गर्नु भएको हो। उहाँले देशमा दण्डहीनताले सीमा नागेको भन्दै राजनीतिक वा जुनसुकै अदालतले निर्णय गरिसकेका मुद्दालाई राजनीतिक भनेर छोड दिने हो भने दण्डहीनताले सीमा नाग्ने उल्लेख गर्नु भएको छ। उहाँले देशमा अहिले राष्ट्रियताको आडमा लोकरिझाइ लोकप्रियतावादीका रूपमा नेताहरूले आफूलाई स्थापित गरिरहेको दावी गर्नुभयो। लोकरिझाइको राजनीति भविष्यमा देशको लागि घातक हुने भन्दै नेता कोइरालाले भ्रष्टाचार अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रियताको आडमा लोकरिझाइ भन्छ नि, लोकप्रियतावादी कुराहरू गरेर पपुलिजमका कुराहरू गरेर हामी आफूलाई स्थापित गर्न खोजिरहेका छौँ दुनियाँमा। ट्रम्पले गरेको तपाईहरुले हेर्नुभयो। त्यसैगरी ऊ अमेरिका जस्तो शक्तिशाली देशको राष्ट्रपति भइगयो। अरु सबै देशहरुको तपाईहरु हेर्दै जानुस्, चारैतिर हेर्दै जानुस्, पपुलिजमले धेरै कुराहरू गबन गरिरहेका छ। त्यो क्षणिक होला, त्यो धेरै दिन नचल्न सक्छ, तर त्यसले देशलाई त बिगारिसकेका हुन्छ नि त। नेता कोइरालाले नेपालमा 2062-63 पछि नै दण्डहीनताको घटनाहरू घट्दै गइरहेको उल्लेख गर्नु भएको छ। नक्कले भुटानी शरणार्थी ललिता ओम्नी वाइटबरी लगायतका अन्य मित्रताका प्रकरणहरू नेचोटमा नपुर्याएसम्म देशको स्थितिमा सुधार नहुने नेता कोइरालाको भनाइ छ। राष्ट्रिय सभाका सांसद वामदेव गौतमले नेपाली सेनाको संख्या घटाउने प्रस्तावप्रति आपत्ति जनाउनु भएको छ। पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका गौतमले राष्ट्र र जनतालाई स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार दिलाएको नेपाली सेनाको संख्यालाई घटाउने कुरा उसको अपमान बाहेक केही हुन नसक्ने तर्क गर्नुभयो। बिहिबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले नेपाली सेनाको संख्या कायम राख्दै औद्योगिक क्षेत्र र कृषि क्षेत्रको उत्पादन वृद्धिका लागि 2 लाख सेना थप्नुपर्ने प्रस्ताव गर्नुभयो। गौरव गाथाले भरिएको नेपाली सेनाको संख्या घटाएर त्यसको बजेट देश विकासमा लगाउने तर्कको खण्डन गर्दै उहाँले त्यसको साटो प्रतिनिधि सभा सदस्यको संख्या घटाएर प्रदेश सभा हटाउँदा उपयुक्त हुने सुझाव दिनुभयो। घटाउनुस्, त्यसलाई 200 मा झार्नुस्, 205 जना बनाउनुस्, 203 जना बनाउनुस्, अथवा 150-151 मात्रै बनाउनुस्, त्यही पनि चल्छ। राष्ट्रिय सभाको सदस्य हुँ भन्न त मिलेन, तर प्रतिनिधि सभाको भन्दा छुट्टै के छ, अधिकार के छ, कर्तव्य के छ। जस बेला राजाको टाउको काटेर विद्रोहीहरूले बेलायतभरि घुमाएका थिए र पछि श्रमिकहरूले विद्रोह गर्न सुरु गरेपछि श्रमजीवीहरूको विरुद्धमा त्यहाँका जमिनदार र पुँजीपतिहरू मिलेर छुट्टै सदन बनाउने एउटा अपर हाउस, जसलाई हाउस अफ लर्ड भनियो। सांसद गौतमले पार्टीको केन्द्रीय कार्य समिति बैठकको प्रत्यक्ष प्रसारण गरेकोमा धन्यवाद दिँदै कम्युनिस्ट पार्टीहरूले पनि त्यसबाट सिकेर अघि बढ्नुपर्ने ध्यान राख्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कानुन उल्लङ्घन र बेथितिलाई सरकारले छुट नदिने स्पष्ट पार्नु भएको छ। बिहिबार सिंह दरबारमा उपभोग्य वस्तुको सहज उपलब्धता, बनसार छली, चोरी निकासी पैठारी लगायतका विषयमा आयोजित छलफल कार्यक्रममा श्रेष्ठले उपभोक्ता अधिकार स्थापित गर्न सरकार प्रतिबद्ध रहेको भन्दै कानुन उल्लङ्घन र बेथितिलाई सरकारले छुट नदिने स्पष्ट पार्नु भएको हो। गुणस्तरीय र सुपथ मूल्यमा दैनिक आवश्यकता पूरा गर्न पाउने उपभोक्ताको अधिकार भएकाले सरकारवाला सबै पक्षसँगको छलफलबाट अनुगमनलाई प्रभावकारी बनाइने गृहमन्त्री श्रेष्ठले आश्वासन दिनुभएको छ। सबै क्षेत्रमा जहाँ जहाँ समस्या छन् त्यो समस्यालाई पहिचान गर्ने र त्यसलाई समाधान गर्नका निम्ति चाहिँ आवश्यक पहल कदमी ढिलो नगरिकन गर्नुपर्ने आवश्यकता छ। कतिपय गत समयमा गरेका सकारात्मक कामहरूलाई निरन्तरता दिँदै हामीले
आज हाम्रा समस्याहरू कहाँ छन्, कमजोरीहरू कहाँ छन्, त्यसलाई पहिचान गरेर कमजोरी भएसम्म सच्याउने, समस्यालाई समाधान गर्ने दिशातिर प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकता छ। गृहमन्त्री श्रेष्ठले व्यवसायमा देखिएका कमजोरी सच्याउने र समस्या भए समाधान गर्ने दिशातर्फ प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिँदै सरकार सुशासनलाई पूर्व शर्त बनाएर अगाडि बढिरहेकाले यसबाट समृद्धिको लक्ष्य पूरा गर्न सकिने विश्वास व्यक्त गर्नु भएको छ। संविधान उल्लङ्घन हुनु वा गर्नु हुँदैन भन्ने विश्वव्यापी आम मान्यता हो। त्यसमा पनि देश हाँक्नेहरूले त संविधान र कानुनको पूर्ण पालना र रक्षा गर्ने शपथ लिने संसारभरि नै स्थापित प्रचलन हो। तर नेपालमा देश हाँक्नेहरूबाटै संविधान उल्लङ्घन हुने घटना पनि सामान्य हुन थालिसकेको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संसदबाट दोस्रो पटक पनि पारित भएको नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधान उल्लङ्घन गरेको घटना त अब कथा नै बनिसक्यो। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट पनि प्रधान न्यायाधीश नियुक्तिमा संविधान उल्लङ्घन भइसकेको छ। एक रिपोर्ट। प्रधान न्यायाधीश पद रिक्त हुनुभन्दा 1 महिना अघि नै नयाँ नियुक्तिका लागि सिफारिस गर्नुपर्ने संवैधानिक प्रावधान छ। बहालवाला प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले साउन 20 गते अवकाश पाउने हुँदा असारको 22 गते नै नयाँ प्रधान न्यायाधीश नियुक्तिको लागि सिफारिस गर्नुपर्ने संवैधानिक प्रावधानले हावा खाइसकेको छ। परिषदका अध्यक्ष प्रधानमन्त्री प्रचण्डबाट नियुक्ति प्रक्रिया सुरु गर्ने बैठक समेत नडाकेर संवैधानिक व्यवस्था उल्लङ्घन भइसकेको छ। संविधानको धारा 284 को उपधारा 3 मा संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा 1 महिना अघि संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्नुपर्ने स्पष्ट उल्लेख छ। यस मामिलामा मृत्यु वा राजीनामा जस्ता आकस्मिकतामा बाहेक सामान्य अवस्थामा छुट छैन। अहिले यी दुवै अवस्था छैन। 1 महिना अगावै सिफारिस गर्नुपर्ने संवैधानिक बाध्यता परिषदलाई छ। तर व्यवहारमा त्यसो नभएपछि संविधानको ठाडो उल्लङ्घन भएको प्रश्न छ। यस अघि झण्डै 1.5 वर्ष कायम मुकायमको भरमा चलेर बल्ल बल्ल नेतृत्व पाएको न्यायालयमा प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया फेरि असंवैधानिक हुने स्पष्ट नै छ। न्यायालय नेतृत्वकै नियुक्तिमा संविधानको उल्लङ्घनले संविधानको रक्षा गर्ने बाचाको हेक्का समेत रहँदैन उनीहरूलाई। जुन सरकार आए पनि संविधान उल्लङ्घन गर्ने नजिरलाई नै निरन्तरता दिएको यो अवस्था सुधार हुनेमा पनि आम नागरिक पटक्कै विश्वस्त छैनन्। संविधानले तोकेको समयमै प्रधान न्यायाधीश नियुक्ति नभएको यो पहिलो पटक पनि होइन। यसरी असंवैधानिक अभ्यास हुँदै जाँदा स्वतन्त्रताका लागि छटपटाइरहेको न्यायालय झनै राजनीतिको चपेटामा परिरहेको छ। न्याय परिषदले पठाएको प्रधान न्यायाधीशका लागि योग्य उम्मेद्वारको सूचीबाट संवैधानिक परिषदले नयाँ प्रधान न्यायाधीशको लागि सिफारिस गर्ने अभ्यास छ। न्याय परिषदले समयमै योग्यता पुगेका न्यायाधीशको सूची संवैधानिक परिषदमा पठाइसकेको छ। अहिले फेरि संविधानले तोकेको समयमा नयाँ प्रधान न्यायाधीश सिफारिस नगर्ने तत्कालीन प्रधानमन्त्री केपी ओलीले सुरु गरेको अभ्यास प्रचण्डबाट पनि दोहोरिएको हो। अनेकौं विवाद र रस्साकसीपछि 2074 फागुन 30 गते तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीले अवकाश पाएपछि दीपकराज जोशी कायम मुकायम प्रधान न्यायाधीश हुनुभयो। विधान त त्यसको 1 महिनाभित्र संवैधानिक परिषदले नयाँ प्रधान न्यायाधीश सिफारिस गरिसक्नु पर्ने भए पनि त्यो बेलाका प्रधानमन्त्री ओली नेतृत्वको परिषदले अर्को 3 महिनासम्म सिफारिस गरेन। यसरी नेतृत्व तहबाटै संविधान उल्लङ्घन हुने अभ्यासले निरन्तरता पाउने हो भने संविधान ऐन कानून माथिको आम विश्वास र सम्मान धर्मराउँदै समाप्त नै हुने अवस्था नआउला भन्न सकिन्न। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालका धेरै किसानलाई आफूले उत्पादन गरेका वस्तुहरूले सजिलै बजार नपाउला कि भन्ने चिन्ताले सधैँ सताउने गर्दछ। तर बाँकीका आँप उत्पादक किसान गोपाल थारू दम्पति भने यो समस्याबाट मुक्त छन्।
अर्ग्यानिक आँप खेती गरेर रमाइरहेको यो जोडीले आफ्नो बगैँचामा फलाएका आँप काठमाडौँदेखि पोखरासम्म पुर्याउने गरेका छन्। हेरौँ यो रिपोर्ट। यी हुन् बाँके जिल्ला बैजनाथ गाउँपालिका टिटिहिरियाका किसान गोपाल थारू। उनले सिजनमा आँप बेचेर मनज्ञ आम्दानी गर्ने गर्छन्। उनलाई आफ्नो खेतबारीमा मेहनत गर्दा सबैभन्दा बढी आनन्द मिल्छ। प्राय जसो खाली खुट्टा हिँड्ने उनले बाहिरिया जुत्ता चप्पल प्रयोग गर्दैनन्। लगाउनै परे आफैले बनाएको काठको चप्पल लगाउँछन्। किसान गोपाल थारूको बगैँचामा दशेरी, मालदा, आम्रपाली लगायत विभिन्न जातका आँप छन्। लटरम्म फलेका आँप देखेर यहाँ पुग्ने जो कोहीको मन लोभिन्छ। किसान गोपाल थारूले अर्ग्यानिक आँप बेच्ने गरेका छन्। उनले फूल झर्नबाट रोक्ने औषधि प्रयोग गर्छन्। त्यसबाहेक अरू विषादीको प्रयोग गर्दैनन्। त्यसैले आँप बेचिँदैन कि भन्ने डर यिनमा हुँदैन। यिनको घरमै पुगेर आँप किन्ने उपभोक्ताहरूको संख्या ठूलो छ। उनले निजी पहुँचमा पोखरादेखि काठमाडौँसम्म आँप पठाउने गरेका छन्। उसो त स्थानीय प्रदेश र केन्द्र सरकारले किसानहरूलाई मेसिनरी औजारदेखि सिपमूलक तालिम, बिउ बिजन र अनुदान दिन्छ भन्ने कुरा किसान गोपाल थारूलाई थाहा नभएको होइन। तर उनले खोजेको बेलामा सुने जस्तो सहयोग कसैबाट पाएका छैनन्। बरु उन्नत जातका आँपका बोट किन्दा ठगिएका छन्। अब केसरलाई त अब थरी थरीका मलाई बुटा रोप्नु अनि विचार छ, तर अब यहाँ अनि पाइन्न। अनि अन्तबाट किनेर ल्याउँछन् भने तिनीहरूले भन्छन् कि यो फलाने जात हो, गुलाब खासा हो, अनि फजरी मिया हो भनेर दिन्छन्। 700-800 रुपियाँको एउटा बुटा दिन्छन्। तर यहाँ रोपिदियो 3 सालको पछि अनि त्यो फल्यो, अर्कै फल्छ, अर्कै फल्यो। त्यस्तो अनि गरी मैले आफ्नो आँखाले देखिकिनी फलेको बुटा त्यसबाट अनि म लिन्छु। बोट बिरुवाको आमको लागि त अनि केही अनि सहयोग पाएको छैनौँ। के सरकारलाई के भन्न चाहनुहुन्छ? के गरिदियो? हामी त के अनि सहयोग त चाहियो, पानी यहाँ छैन। अब यो बुटालाई त पानी चाहियो नि, फागुन चैत पुसैदेखि अनि पानी चाहियो यसलाई। तर पानी यहाँ छैन। मान्छेलाई खाना पानी त अनि धौधौ छ। त्यो बोतललाई कसरी पानी दिने कहाँबाट? यो आफै अनि हुन्छ। यो आँपको बगैँचामा दिनभरि किसान गोपाल थारूको श्रीमती दुजानी थारूले हेरचाह गर्नुपर्छ। आँप चोर्ने स्थानीयदेखि जंगली जनावरबाट आफ्नो आँपको बगैँचा संरक्षण गर्न र पाकेर झरेको आँप टिप्दा टिप्दै किसान दुजानी थारूले दिन बितेको पत्तै पाउँदिनन्। थाकेको बेला बस्नका लागि बारीमा सानो पाल टाँगिएको छ। त्यही पालमा रात बिताउँछन् किसान गोपाल थारू। दिनभर 5 बजे से हम आम बिनथे और दिन भर है 5 बजे 6 बजे से बगेमन से घरे जी थी। दिन भर काम रहा हमन के बड़ा काम? आम टिपना, आम बकना, घर पहुँचना, बचैना, चोर आज वही गरी थी। खूब चोर पनि आउँछन्? आइठा हजुर। अनि यो पाल हालेर बस्नु भएको छ नि, यहाँ किन बस्नु भयो? पानी और न्याय तो यमै बस्थे मने। यहाँ बसेर के हेर्नुहुन्छ? आम रखै थिए रक्षक थे। किसान दुजानी थारू र गोपाल थारू मिलेर कडा मेहनत गर्छन् अनि सिजनमा मनज्ञ आम्दानी गर्छन्। त्यही आम्दानीबाट उनीहरूले आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दिएका छन्, पक्की घर बनाएका छन्, आफ्नो वृद्ध अवस्थाका लागि पैसा जम्मा गरिरहेका छन्। आजीवन खेती किसानी गरेको यो जोडीले कृषि पेशाबाट राम्रो जीवन निर्वाह गर्न सकिन्छ भन्ने उदाहरण पनि दिएका छन्। त्यसैले यी र यस्ता किसानहरूको कामलाई हौसला दिन र कृषिलाई गुजरामुखी होइन व्यवसायीकरण गर्न स्थानीय सरकारले अझै धेरै काम गर्न जरुरी छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा मिलन थापा मगर, निखिल कपाली र निशान तामाङका साथ मन्जु कार्की, बाँके टिटिहिरिया।
संसदीय समितिले चालु आर्थिक वर्षको बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य कायम हुने गरी मौद्रिक नीति जारी गर्न राष्ट्र बैंकलाई निर्देशन दिएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको अर्थ समितिको बैठकले नेपाल राष्ट्र बैंकलाई यस्तो निर्देशन दिएको हो। बैठकमा समितिका ज्येष्ठ सदस्य सभापति सन्तोष चालिसेले चालु आर्थिक वर्षको बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल हुने गरी मौद्रिक नीति जारी गर्ने निर्देशन दिएको बताउनुभयो। सामञ्जस्यता कायम गर्दै मुद्रास्फीतिलाई वार्षिक वर्ष 2080-81 बजेटले लिएको लक्ष्यभित्र सीमित गर्दै बजेटले लक्ष्य लिएको आर्थिक वृद्धि दर हासिल गर्न आवश्यक पर्ने लगानी र आर्थिक गतिविधिलाई प्रोत्साहन हुने गरी मौद्रिक नीति जारी गर्न, आन्तरिक उत्पादन वृद्धि र रोजगारी सृजनालाई प्रोत्साहन गर्ने र ग्रामीण अर्थतन्त्र चलायमान बनाउन मद्दत गर्ने नीतिहरू अवलम्बन गर्न, बैंकहरूले प्रवाह गर्ने कर्जाको सुपरभिजन गर्ने सम्बन्धलाई प्रभावकारी रूपमा परिचालन गर्न। समितिको छलफलमा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी बजेटका लक्ष्यहरू पूरा गर्ने गरी मौद्रिक नीति आउने स्पष्ट गर्नुभयो। बजेटले तोकेको मूल्यको दर भित्र रहेर समग्र मुलुकको आर्थिक अवस्था र अन्तर्राष्ट्रिय स्थितिलाई हेरेर मौद्रिक नीति तयार गरिने गभर्नर अधिकारीले उल्लेख गर्नुभयो। उहाँले बजेटले लक्षित गरेको आर्थिक वृद्धिको लागि मुद्रा प्रदायकहरूलाई आवश्यक पर्ने तरलता प्रदान गर्ने मुख्य उद्देश्य राखेर मौद्रिक नीति तय हुने जानकारी दिनुभयो। नेपाल राष्ट्र बैंकले हामीले वर्षौंदेखि बजेटमा पनि पर्दै आएका कुरा हुन्। आन्तरिक उत्पादनलाई जोड दिने, रोजगारीलाई जोड दिने गरी नीतिगत व्यवस्था गरेका छौँ। जस्तो अघि प्रसङ्ग निस्क्यो यो डाइभर्सिफिकेसनको कुरा पनि ल्यान्डिङमा कर्जामा कि कर्जामा न्यूनतम पनि 15% कर्जा आगामी 2083 भित्रमा कृषिमा जानुपर्ने व्यवस्था गरिएको छ। हामीले जेठ मसान्तसम्मको कर्जा हेऱ्यौँ भने 436 अर्ब कर्जा कृषिमा गएको हामी पाउँछौँ, कृषि क्षेत्रमा गएको पाउँछौँ हामी सेक्टरल हिसाबले। टोटल कर्जाको 15% भनेको ठुलै रकम हो। डाइरेक्टेड ल्यान्डिङ अन्यत्र यो प्र्याक्टिस छैन, यति लाउनै पर्छ भनेर दिने विकसित मुलुकहरूमा चाहिँ छैन। हामी जस्ता अल्प विकसित विकासोन्मुख मुलुकहरूमा मात्रै यो प्र्याक्टिस हो। त्यसै गरी हामीले यो ठुलाले मात्रै कर्जा लिए, मैले समग्रमा राख्न खोज्दैछु मान्य सभाज्यू, ठुलाले कर्जा धेरै लिए, सानाले पाउँदै पाएन नि त भन्ने सन्दर्भमा पनि एड्रेस गर्नलाई 2077 को मौद्रिक नीतिबाट हामीले सुरु गरे हो। यो समितिले अनुचित कारोबार गर्ने सहकारीको नियमन नेपाल राष्ट्र बैंक मार्फत गर्ने गरी आवश्यक र समन्वयको विषयमा अध्ययन गरी समितिलाई लिखित रूपमा उपलब्ध गराउन पनि निर्देशन दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न 3वटा विधेयक प्रमाणीकरण गर्नु भएको छ। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा अध्यक्ष गणेश प्रसाद तिमसिनाले राष्ट्रपति कार्यालयबाट पठाएको पत्र पढेर सुनाउँदै राष्ट्रपति पौडेलले गत असार 31 गते विनियोजन विधेयक 2080, आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 प्रमाणीकरण गर्नु भएको जानकारी गराउनु भएको छ। विषय विधेयक प्रमाणीकरण गरी पठाइएको सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएका देहाय बमोजिमका विधेयकहरूका प्रमाणीकृत प्रतिथान 1-1 यसै साथ संलग्न राखी पठाइएको ब्यौरा अनुरोध गर्दछु। 1. विनियोजन विधेयक 2080 प्रमाणीकरण मिति 2080-331। 2. आर्थिक विधेयक 2080 प्रमाणीकरण मिति 2080-331। 3. राष्ट्र ऋण उठाउने विधेयक 2080 प्रमाणीकरण मिति 2080-331। दिलीराम शर्मा सचिव 2080-331। संघीय संसदको दुवै सदनबाट पारित भएका विधेयकहरू राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानूनको रूपमा कार्यान्वयनमा जाने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभाले विद्युतीय व्यापार विधेयक 2080लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाएको छ। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा उक्त विधेयक दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाउने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सो विधेयक दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाउने प्रस्ताव पेश गर्नु भएको हो। यसलाई दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। राष्ट्रिय सभाको अर्को बैठक यही साउन 11 गते बिहिबार बिहान 11:01 बस्ने गरी बोलाइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ। ब्रेक हो।
ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। चालू आर्थिक वर्ष 2080-81 को वार्षिक बजेटको प्रभावकारी कार्यान्वयनका लागि अर्थ मन्त्रालयले सबै मन्त्रालय विभाग तथा निकायलाई 81 बुँदे बजेट कार्यान्वयन मार्गदर्शन जारी गरेको छ। चालू आर्थिक वर्षको बजेटले लिएका लक्ष्य तथा उद्देश्य प्राप्त गर्नका लागि स्रोतको अधिकतम उपयोग, खर्चमा मितव्ययता, प्रभावकारिता र दक्षता कायम गर्न मार्गदर्शनमा भनिएको छ। यस्तै समग्र वित्तीय अनुशासन कायम गर्दै विद्यमान ऐन नियमावली लगायत कानुनी व्यवस्थाको पालनका लागि पनि मार्गदर्शन मार्फत सरकारले निर्देशन दिएको छ। चालू आर्थिक वर्षको बजेटमा राखिएका वार्षिक योजना तथा कार्यक्रमको पूर्व तयारीका काम चाँडो सक्न अर्थ मन्त्रालयले निर्देशन दिएको हो। वार्षिक स्वीकृत कार्यक्रममा समावेश भएको कार्यक्रम कार्यान्वयन गर्न कार्यविधि निर्देशिका मापदण्ड संशोधन गर्नुपर्ने वा नयाँ तर्जुमा गर्नुपर्ने भएमा अर्थ मन्त्रालयको सहमति लिई साउन मसान्तभित्र अनिवार्य रूपमा तयारी गरी लागू गर्न मार्गदर्शनमा भनिएको छ। स्वीकृत वार्षिक कार्यक्रममा परेका आयोजनाको तयारीका चरणहरू पूरा गरी कार्यक्रम र आयोजनाको त्रैमासिक विभाजन सहितको वार्षिक खरिद योजना, विस्तृत डिजाइन र लागत अनुमान तयार गरी आगामी असोज मसान्तभित्र स्वीकृत गरी बोलपत्र आह्वान समेत गरिसक्नुपर्नेछ। मार्गदर्शनमा आगामी कार्तिक मसान्तभित्र बोलपत्र मूल्याङ्कन गरी ठेक्का सम्झौता समेत गरिसक्नुपर्नेछ भने ठेक्का सम्झौता भएको 15 दिनभित्र कार्य सुरु गर्ने गरी देश दिइसक्नुपर्नेछ। आगामी कार्तिक मसान्तसम्ममा ठेक्का प्रक्रिया अगाडि नबढेका योजना तथा कार्यक्रमको बजेट रकम रोक्का गरिने जनाइएको छ। पूर्व तयारी नै नसकिएका आयोजनामा स्रोत सहमति माग्ने प्रवृत्तिलाई पनि निरुत्साहन गर्न खोजेको छ। स्रोत सहमति माग गर्ने र स्वीकृत गर्ने विद्यमान प्रणालीमा सुधार गरी सहमति माग गरेको आर्थिक वर्षमा आयोजनाका लागि विनियोजन रकमको अधिकतम 4 गुणाभन्दा बढी स्रोतको सहमति प्रदान नगरिने मार्गदर्शनमा उल्लेख छ। विनियोजित बजेट र स्वीकृत कार्यक्रममा नपरेको कार्यक्रम र आयोजनाका लागि बजेट निकासा, रकमान्तर तथा कार्यक्रम संशोधन माग गर्न पाइने छैन। यदि त्यस्तो रकम निकासा माग भई आयमा निकासा नदिन भनिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इराकको राजधानी बगदादमा रहेको स्विडेनको दूतावासमा हमलाको घटना बाहिर आएको छ। बेबस संयोग प्रदर्शनकारीले स्विडेनको दूतावासमा आगजनी गरेका छन्। घटनासँग परिचित एक प्रत्यक्षदर्शीले बताए अनुसार संयोग प्रदर्शनकारीहरूले बेबार बगदादमा स्विडेनको दूतावासमा अचानक आक्रमण गरे अनि त्यसको केही समयपछि आगजनी पनि गरेका थिए। तर दूतावासका कुनै पनि कर्मचारीलाई क्षति नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बगदादमा स्विडेनको दूतावासका अधिकारीहरूले घटनाको प्रतिक्रिया दिँदै विभिन्न खालका कुरामा भइरहेका पनि बताएका छन्। त्यसैगरी स्विडेनमा इस्लाम धर्मको पवित्र ग्रन्थ कुरान जलाइएपछि आक्रोशित भिडले दूतावासमा आगजनी गरेका छन्। केही हप्ताको सो घटनापछि मुस्लिम समुदायले स्विडेन विरुद्ध निरन्तर आक्रोश पोख्दै आएका छन्। यसका कारण सिया धर्मगुरु मुक्तादा अल सद्रका समर्थकहरूले बगदादमा विरोध प्रदर्शनको आह्वान गरेका छन्। सामाजिक सञ्जालमा आएको भिडियोमा दूतावास परिसरको एक भवनबाट धुवा उठेको देखिन्छ। अब पालो खेल समाचारको। नौ संस्करणको फिफा महिला विश्वकप फुटबल 2023 आयोजक अस्ट्रेलिया र न्युजिल्यान्डको विजय सुरुवात भएको छ। आजदेखि सुरु भएको महिला विश्वकप फुटबलको उद्घाटन खेलमा समूह ए अन्तर्गत नर्वेलाई 1-0 गोल अन्तरले पराजित गर्दै घरेलु टोली न्युजिल्यान्डले विजय सुरुवात गरेको हो। न्युजिल्यान्डको जितमा मध्यान्तरपछि हानह विल्कन्सले निर्णायक गोल गरेकी हुन्। न्युजिल्यान्ड स्थित अकल्यान्डको इडेन पार्कमा बिहिबार भएको प्रतिस्पर्धा रोमाञ्चक खेलमा
विल्कन्सनले खेलको 48औं मिनेटमा विजयी गोल गरेकी हुन्। अन्तिम समयमा न्युजिल्यान्डको अग्रता दोब्बर पार्ने मौका पाए पनि रिया परभिजले पेनाल्टी चुकाइन्। यसैगरी स्टेप क्याटलेको निर्णायक गोलमा आयोजक अस्ट्रेलियाले आयरल्यान्डलाई 1-0ले पराजित गर्दै समूह बीमा जितसहित महत्त्वपूर्ण 3 अङ्क बटुलेको हो। अस्ट्रेलियाको सिडनी स्थित एकर स्टेडियममा घरेलु टोलीको जितमा दोस्रो हाफमा स्टेप क्याटलेले पेनाल्टी मार्फत गरेको गोल नै निर्णायक बन्यो। त्यसअघि 9 संस्करणको विश्वकपको इडेन पार्कमा भव्य उद्घाटन गरियो। उद्घाटन समारोहमा स्थानीय कलाकार न्युजिल्यान्डका र अस्ट्रेलियाका मलराटले महिला विश्वकपको लागि आधिकारिक गीत प्रस्तुत गरे। न्युजिल्यान्ड र अस्ट्रेलियाको विभिन्न 9 स्थानमा आगामी 20 अगस्तसम्म चल्ने महिला विश्वकप 32 टोली सहभागी छन्। सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली प्री क्वार्टर फाइनलमा पुग्नेछ। फाइनल अस्ट्रेलियाको सिडनी स्थित एकर स्टेडियममा हुनेछ। संकटा क्लबले जारी एन्फा युथ सेक्सन युथ फुटबल लिगमा चर्च बोइज क्लबमाथि 4-1 को फराकिलो जित निकालेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी युथ लिगमा बिहिबार संकटाले चर्च बोइजमाथि फराकिलो जित निकालेको हो। जारी लिगमा संकटाको दोस्रो खेलमा पहिलो जित पनि हो। चर्च बोइजले भने लगातार दोस्रो हार बेहोरेको छ। यसअघि पहिलो खेलमा चर्च बोइज फ्रेन्ड्स क्लबसँग 2-0ले पराजित भएको थियो। 7 बाटो स्थित एन्फा कम्प्लेक्स जारी लेगमा संकटाको लागि सबिन कुमार लुङ्गेली मगरले 2 गोल तथा रूपेश भुजेल र कृष्ण बहादुर आलेले समान 1 गोल गरेका छन्। यता चर्च बोइजका कुणाल जिम्बाले 1 गोल फर्काएका छन्। कुल 10 टोली सहभागी युथ लिगमा दोस्रो चरणको खेल सुरु भएको छ। आगामी 6 महिनासम्म चल्ने लिगमा मनाङ र पुलिस सहित एफसी खुमलटार, संकटा आर्मी, एपीएफ, फ्रेन्ड्स, चर्च बोइज, नेउरो टिम र मछिन्द्र एफसीले प्रतिस्पर्धा गर्दैछन्। लेगका खेलहरू एन्फा कम्प्लेक्स, च्यासल स्टेडियम र नेपाल आर्मीको खेल मैदान सल्लाघारीमा हुनेछन्। उक्त खेलहरू शनिबार र सार्वजनिक बिदामा मात्र सञ्चालन हुनेछन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सुनकाण्डमा पक्राउ पर्नेको संख्या 10 पुग्यो। 6 जनालाई 10 दिन थुनामा राखेर अनुसन्धान गरिने, दोषीमाथि कानुनी कारबाही हुने गृहमन्त्रीको प्रतिबद्धता। बरामद सुनको तौल टक्सर कार्यालयमा जोखिँदै ब्रेक्सु सहितको तौल 155 किलो। साना साना टुक्रा सुनको एकिन परिमाण निकाल्न केही समय लाग्ने। कांग्रेस केन्द्रीय समिति बैठकमा सदस्यहरूको बोल्ने क्रम जारी। संस्थापन र इतर पक्षका नेताहरूबीच घोचपेच। निशानामा सभापति देउबासँगै महामन्त्रीहरू। देश हाँक्नेहरूबाट हुन थाल्यो संविधान उल्लङ्घन। प्रधान न्यायाधीश पद रिक्त हुनुभन्दा 1 महिना अघि न्याय सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था कुल्चे प्रधानमन्त्रीले। अर्ग्यानिक आँप बेचेर मनज्ञ आमदानी गर्ने बाँकीका किसान दाम्पति व्यावसायिक कृषिका लागि उठाउने पात्र बन्दै विषादी मुक्त आँप पोखरादेखि काठमाडौँसम्म पुर्याउँदै। इराक स्थित स्विडेनको दूतावासमा आगजनी। स्विडेनमा इस्लाम धर्मको पवित्र ग्रन्थ कुरान जलाइएको घटनालाई लिएर आक्रोश। मानवीय क्षति भएन। र फिफा महिला विश्वकप फुटबलमा आयोजक अस्ट्रेलिया र न्युजिल्यान्डको विजयी सुरुवात। उद्घाटन खेलमा न्युजिल्यान्डले नरबेर अस्ट्रेलियाले आयरल्यान्डलाई हरायो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।